नमस्कार। आज फेरि अर्को एउटा नयाँ कथा लिएर आएको छु। त्यो कथाको शीर्षक रायन थिङको फुकेको बाछो। यो पनि मलाई आफूलाई मन परेका आफ्ना सृजनाहरूमध्येको एउटा हो, एउटा कथा हो। र यो कथा 2055 फागुन 18 गते 55 भन्न आएछ, सरी, 2075 फागुन 18 गते बाराखरी.com मा प्रकाशित भएको थियो र करिब 200 जना 191 जना पाठकहरूले यसलाई मन पराइदिएर सेयर पनि गर्नुभएको रहेछ। त्यसकारण मलाई लाग्यो कि यो कथा मैले आफ्नै स्वरमा वाचन गरेर सुनाउँदा अझ रमाइलो महसुस हुन्छ होला। त्यसै सन्दर्भमा मैले यो रेकर्ड गर्ने कोसिस गरेको छु र यसलाई युट्युब भिडियो बनाएको छु। मेरो कथाको शीर्षक अघि मैले भनिहालेँ, रायन थिङको फुकेको बाछो। ज्यू, म शीतल बाबु छतकुली। मलाई मान्छेहरू मनपर्छन् र मान्छेहरूका कथाहरू मनपर्छन्। अनि नानी केमा पर्नुभयो नि? उतैका पहाड जस्ता उबड खाबड दाँत देखाएर, वाङ्गै दाँत देखाएर बुढाले सोधे। मैले भने छतकुली। ए बाहुन पो? मैले सहमति सूचक मुन्टो हल्लाएँ। मेरी माइली छोरी पनि गोलदाब क्याम्पका कतिवटा बाहुनसँग गएकी छे। अहिले त खोइ के जाति सहरमा पो बस्छ अरे, नर्वेतिर। मैले सुध्याएँ। ज्यू, अनि हजुर के गरी रायन हुनुभयो त? यी इङ्ग्लिस पढाउने मेमलाई नारायण भन्न अप्ठ्यारो लाग्यो अरे। साह्रो परेछ नि। अन्त रायन भइगयो म त। कति निश्चल जवाफ। क्यानाडा एडमन्टनको समतल जस्तो ओठबाट एक फाँकी हाँसो फुस्के पनि। उता भोटाङ दाफुको खोज झै दबेका आँखाबाट आँसु निक्लिन बल पो गर्दै थियो। श्री नारायण बहादुर थिङ, सेक्टर 3 बेलडाङ्गी क्याम्प, झापा, नेपाल। हामीले सोद्धा उनले दिने जवाफ त्यति नै, निरन्तरको जवाफ हो त्यो। अनि उता पहाड नि? कसैले यसरी सोध्यो भने भन्थे, फोन नसोध्नुहोस् ताने, उताको कुरा उतै रहिगयो, यताको यस्तै भइगयो। अन्त गोराले सोद्धा नि यसै गरी कट्केर जवाफ दिनुहुन्छ त बाजे? मैले सोधेँ हेरेँ। आप्पै नानी पो आफ्नै लागेर पो यति कुरो भनेको नि हौ। गोरालाई त छोटो जवाफ छ त, आई हेभ एभ्रिथिङ नाउ नथिङ, जस्ट रायन थिङ, ओन्ली लिभिङ, ओन्ली नो अर्निङ बट नो टर्निङ। बुझे जस्तो गरी टोपल्छन् कि हाँस्छन्, बुझोइनन्। अर्काको पिर अर्कासँगै छ। कति गहिरा कुरा गर्छन् उनी, सपाट स्निग्ध शब्दहरूले लपेटेर। उनीसँग कथाहरू छन्, माटोका कथा, आगोका कथा, पानी, स्याउला, राजा, खोरिया, ओलङ र इतिहासका कथा। मलाई त्यसैले यो उमेरले 3 20 र 8 कटेका बाजे आफ्नै लाग्छन्। यिनको पाखुरीमा अझै जङ्गल फाँडेर खेती गर्ने सिप छ। यिनको पसिनामा गाईको दुध बसाउँछ। गोर्खा चोरकाटेका छतकुली हुन् मेरा कुलायन। मैले पो पढ्न पाएँ, जिब्रो फड्कारेर अङ्ग्रेजी बोल्न सक्छु। यी बाजेका यिनका भतिजका छोराका त मेरै भाइ भइहाल्के त हविगत होला नि। उता पहाडमा पढ्ने उचित अवसर नपाएर हाम्रा छतकुली केटा गएका छैनन् र अरब। यी मभन्दा के फरक छन् र? तुलना गर्छु अनि हुटहुटी लाग्छ। फेसबुक मेसेन्जरबाट फोन गर्छु, नानी आउनु नि, बात मारौँला भनेको आधा घन्टामा बुढाको घरमा पुगिहाल्छु। पहिलोपटक यी बाजेलाई मैले यतै हलरेक पार्कतिर भेटेको हुँ। खोइ पार्कको नाम पनि के हो, हरिलट्ठक पार्क भन्थ्यो नि। पार्कमा भेटिएका कानभरि सुन, नाकमा बुलाकी लगाएकी, फेटा गुथेकी
एक आमैको साथमा थिए मेरा कथाका यी रायन बाजे। आफ्नो वेशभूषा देखेर उत्साहित मैले सोधेको कतै अल्मलिनु त भएन? अल्मलिएकै रहेछन्। लु जा हामी त कताको इन्डियन पो भन्ठानेको त आफ्नै मान्छे पो रहेछन् है। बुढाबुढी दुवैले भने। हिमचिम त्यसरी सुरु भयो, आउजाउ सँगै बढेर गयो र तिनका हात दसैँको टिका थापेपछि त अझ बढेर रह्यो सम्बन्ध। रसिला छन् हाम्रो रायन बाजे, त्यसैले उनलाई कहिल्यै दुःखी देखेको छैन मैले। सम्भवतः दुःखको आहालको पिँचसम्मै पुगेर फर्केकाले होला। सानातिना दुःख उनलाई दुःख नै लाग्दैन आजकल। सानातिना दुःख साँच्चै उनलाई यो कोरोना जस्तो हुँदैन, सानातिना दुःख त उनलाई सामान्य रुगामर्की जस्तै लाग्छ जान्छ। सन् 2014 मे 31 को दिन जस्तो लाग्छ मलाई मैले उनीहरूलाई भेटेको। यो मुगलानमा मेरा अभिभावक जस्ता भएका छन् आजकल उनीहरू। विश्वविद्यालयको शुष्क दैनिकीमा यी बाजे बोजूले घरि सेलरोटी, घरि गुन्द्रुक मस्यौरा, घरि दुध हालेको हाम्रै पहाडको जस्तो चिया खुवाएर पोसी पोसी पुलपुल्याएका छन् मलाई। त्यसैले मलाई उता पहाडका बाआमा जत्तिकै आदरणीय र श्रद्धेय लाग्छन् यी बाआमा। गएको माघे सङ्क्रान्ति एका बिहानै मेसेन्जरमा फोन गरे बाजेले। म त सखारै उठेर गौडोमा नित्यकर्म गर्दै पेट खलास गर्दै थिएँ। नानी भिडियो खोल्नु नि। जवाफी आलटाल गर्नु अग्गा भई उता बजुले भनेको सुनियो। तिमी पो बिहानै उठ्छौ र? नानी हिजो राति के कतिन्जेलसम्म कता थियो, के खायो, अहिले सुत्तै पो छ कि? यताबाट घट्टको पानी चलेको सुनेर बाजेले भने सकेछन् हौ सकेछन्, बिहानको मिटिङ बसेका रहेछन् कि पुछपाछ गरेर उठेछन्, पानी घट्ट चलाए त अनि। मैले भिडियो खोलेँ। बाजेका अनुभवले पाकेका गाला, केश अनि स्नेह आँखा देखेर आनन्दित भएँ। बाजे एका बिहानै सम्झिनु भयो त। जरुरी त केही होइन। यता बुढीले तरुल पिँडालु इस्कुसको जरा बोटुलेकी रहेछ। कृष्ण ज्वाइँले फारमबाट खसी कटाइ गरी ल्याउनु भएको रहेछ। उतै हाम्रो पहाडको जस्तै तेल बेसार लगाएर ल्याएको मासु, अलिक भुटनको जोरजाम पनि छ। नानी भरे यतै खाने गरी आउनु भन्नलाई बोलाएको नि। आउनु सकिन्छ होला त? यति स्नेहले डाक्छन् नि, नाइ भन्नै सकिँदैन। हस् आउँछु बाबा भने गएँ। त्यहाँ अर्का एक बाबा उमेरका व्यक्ति भेट भए, ड्याटाराम मेनाली। पहाडकै स्वादको खाना, उतैको भोजन, त्यो त भइगयो। यी बाबै पनि फुल अफ स्टोरी सुने नै भए। यी ड्याटाराम मेनाली कम्प्युटरको ऱ्याम भएको कुनै बेला अली भन्ने कम्प्युटरको किरोले उँधो अमेरिकामा पुलिसलाई हिरिक पारेको रहेछ। यी बाबे बित्थामा पुलिसको चपेटामा परेछन् आधा दिन। पासपोर्ट त के हुनु र, ट्राभल डकुमेन्ट हेर्दो रहेछ। नाम के अरे त भन्दा दाताराम, अङ्ग्रेजी उच्चारण ड्याटाराम, के थरी मैनाली, कसरी पढ्दो हो मेन अली। कम्प्युटरको ऱ्याम सबै भएको मुख्य अली बनाए नि हौ नानी, साह्रै पो पारेका हुन्। उसै माथि ऊ बेला उमो पहाडमा पुलिसले खेदाएको सुनेको, पछि मेची पुलमा देशी पुलिसले खेदाएको, अलिक पछि झापातिरै पनि पुलिसले दिएको शासना पछि त पुलिस देखो कि नौ नाडी गल्छ हौ नानी मेरो त। म अवाक सुनिरहेँ। न नेपाली हुनुमा उनको गल्ती, न भुटानी हुनुमा उनको गल्ती, न नाम दाताराम हुनुमा उनको गल्ती होइन। के हो के भोग्नुपर्छ मान्छेले यो जुनमा। मैनाली बाबै पनि सम्झी हुन रे रायन बाजेका। थिङ बुढाका 2 भाइ छोरा 3 बहिना छोरी, सबै उतै पहाडबाट ल्याउनु भयो रे बाजेले। सोधेँ मैले जिस्काएर, सबै उतै पहाडबाटै ल्याउनु भयो बाजे? होइन नि हौ नानी, शिव र राधिका मात्रै हुन् पहाडका, रामहरि जमुना र यशोदा त यता बेलडाङ्गीका। मैले गिजेँ, अनि 2टा थिँदै रहेछन् त। न घाँस न कपास, क्याम्पको बास, केलाई हो थप सन्तानको आश बाजे? मलाई थाहा थियो उनलाई यो प्रश्नले बिजाउने छ, तर उनी नडगिकन आफ्नो परिचित हाँसोसहित उनले नडगिकन आफ्नो परिचित हाँसोसहित फर्काए। अरू खेती के थियो त अनि? दिल खोलेर हाँसे।
बाजे बजु धारे हात लाएर भान्सातिर पसिन्, सायद सन्धिको लाजले होला। शिव र राधिका नर्वे, जमुना अमेरिका, रामरी र यशोदा यतै छन् नानी। रामरी पनि यता भन्नु मात्रै कहाँ हो नि हौ, गाडीमा त 3 दिन लाग्छ भन्नुहुन्थ्यो यी यसैका बुढाले। यशोदालाई देखाएर भने बाजेले। आज माहौल पारिवारिक थियो। अलिअलि पक्कुको बास्ना, अलिअलि राम्ररी नगइसकेको भुँडीको गन्ध, पुसाको पाके मागोको फाके कन्नमूल, मलाई एउटा खलिरहेको कुतुहलता मेटाउने प्यास लाग्यो। धकमानी दुवै बाजेहरूलाई नरिसाउने नबिच्किने बाचा कसम पाएर एउटा प्रश्न सोधेँ, हजुरहरू किन त्यता पुग्नु हो? त्यसपछि किन उता फर्किनु हो र अहिले किन यता आइपुग्नु हो? हजुरहरू किन त्यता पुग्नु भयो, त्यसपछि किन उता फर्किनु भयो र अहिले यहाँ आइपुग्नु भयो? अलिकति आक्रोश, अलिकति पीडा र थोरै आनन्दको तरङ्ग दुवै पाका अनुहारहरूमा चट्याङको गतिमा कुदे र सम्भवतः अनिश्चित भविष्यको डार्क होलमा गएर विलिन भए। मैनाली बा खोले पहिले, भोटे राजाले हाम्रा कुप्रीबाहरूलाई तामा तमसुक गरेर खोरिया फाँडेर खेती गर्न लगेको लाल मोहर नै थियो हामीसँग। गएको त्यसरी नै हो नानी। भोटे राजाको पनातीले पारीको प्रधानमन्त्रीसँग मिलेर झेल गर्यो भन्छन्। हामी बुझौँ न यस्ता पोलिटिक्स। आफ्नो निमक गरो, गाईबस्तु हेरो, भकारो सोरो, मल बनायो, अन्न सब्जी फलायो, खायो, यस्तै पो थियो हौ उता पहाडतिर। को बैरी लागो नि नानी, चाहियो अरे प्रजातन्त्र। उसको देशमा बस्नु छ, चाला छ नेपालको। भोटे राजा रिसायो अरे, दसैँको टिको त नेपाली राजाको फोटोमा लगाएर खोल्थ्यौँ हामी। अनि हामीलाई माटो प्यारो, राजालाई उसको इज्जत। बैरीले त्यता भोटे राजा र उता नेपाली राजा बिच भाँजी पार्यो भन्ने लाग्छ हौ हामीलाई त। सम्धि के भन्नुहुन्छ? रायन बाजे अघिदेखि नै सही थाप्दै थिए। बोले, हो त बैरी लागेकै हो, नत्र उसैको बाटो छिर्न दिने, त्यही बाटो फिर्किन्छु भन्दा नदिने पनि हुन्छ। लाठी मुङ्ग्री नै गर्यो नि हौ। बाजेका मुट्ठी कसिँदै फुइँदै गए। लु त भो आफ्नै पुर्खाको थलोमा बस्न पाऊँ भन्दा तिमीहरू त हाम्रा होइनौ पो अरे त। अझ त्यही नेपाली भन्यो, त्यही चाडबाड मनायो, उसको भाषा भूषा खिपेन भनेर खेदिनु। त्यही नेपाली भन्यो, त्यही चाडबाड मनायो, उसको भाषा भूषा खिपेन भनेर खेदिनु पर्ने पनि हामी। भरे त यही क्याम्पमा बस, मागिदिन्छौँ, मनाइदिन्छौँ, जा अरे पो त। बेसाइयो नि हो नानी, दुःख त कति हो कति। यतिन्जेलमा बोजूले घरधन्दा सकेर आइन्। अब बोल्ने पालो उनको थियो। त दुःख त कति हो कति। माथि फुङचोलिङ भन्दा पूर्वबाट बाटैमा पसल थियो हाम्रो। पहाडतिरबाट आउने आफ्ना मान्छे हाम्रैमा बास बस्थे। पाथी पाक्ने ताउलो कहिल्यै चुलो मुनि हुन्न थियो। 1992 सितम्बर 23 को राति कैली गाई ब्याइन्। दुहुना नै 27 भए। धान झुलिसकेका थिए, मकै हुलिसकेका थियौँ। शिव 1 कक्षा पढ्न थालेको थियो गाउँकै प्राइमरीमा। राधिका त यत्रै थिए, दुधे लुती पो थिए हौ नानी। त्यसै साल जुलाइताका श्रेष्ठ मास्टर र गाउँका जान्ने बुझ्ने गुरुङ दुई भाइलाई लगेको थियो अरे पुलिसले। फिर्काउँदा श्रेष्ठ मास्टर खोच्याउने, गुरुङ काना भएर फिर्काइए। कथाहरू त गाउँ डढेका, छोरी चेली लुटिएका पनि सुनियो। नदेखेको कुरामा अरेमा के गराइयो र नानी? बजुको आवाज बस्दै फुत्किँदै गर्न थालेको थियो। घरिघरि सबको टुप्पो बेटार्दै आँखाको कोष पुस्दै थिइन्। अनि एकहोरो भुइँमा हेर्दै कथा हाल्दै गइन्। यो कथा अरूभन्दा ओसिलो थियो। वातावरण नीरव र चकमन्न बनाउन सक्ने सामर्थ्य थियो उनले हालेको कथामा। यता कैली भ्याइन्,
त्यसको पर्सिपल्ट उता माथि लेकतिरबाट गाउँ पोलेको रहेको देखियो। छोरीचोली चिच्याए चाहिँ सुनियो, आउँदैछन् रे भन्ने सुनियो। गाउँलेले नै हल्ला पिटायो कि कसो टिकी खानु भएन। बुढोको ढाक्रवा पो गलोपासो भयो। दसैँको मुख छ, पिङ हाल्ने बेलामा के आए लागो भन्दै थियौँ। बुढो हतार हतारमै 27 को साँझ अब बस्नु दिँदैन बुढी, सबै वस्तु फुकाइदिए भन्न आए। आलो सुत्केरी गाई फुकाउँदा म रोएँ, बुढानी रोए। दसैँलाई पालेको खसी फुकाइयो, बाली लाउने बोके पनि फुकाइयो। हर्लिक्सका सिसीमा 2 सिसी घिउ, 1 सिसी अमिलो, 1 सिसी गुन्द्रुक हालेँ। बुढोले 1 धोक्रो, मैले 1 धोक्रो चामल र दाल बनाएर बोकेँ। गाउँ नै उल्टेर वनको बाटो हिँडियो नि हौ नानी। पछिसम्म आइन् कहिले गाई, आली सुत्केरी गाई वनमै छलेर हिँडियो। परसम्म कैली र उनको बाछो रुएको सुनियो नि। बुढातिर पुलुक्क के हेरेकी थिइन् बजुले। बाजेको आँखाको बाटो टिस्टा बगिरहेको थियो। हो नकरा, जा बरु चिया बना, बुढाले कुरो छन् निदो गरे। मैले जबरजस्ती गरेँ कि कसो सोध्न छोडिनँ। अब मैनाली बाबै फुके। फेरि उता इन्डिया पुग्दामा ढाला खोलेको ट्रक चढेर पुलसम्म गइयो, मेची पुलसम्म। घुसियो नि हौ नेपाल। गइन्छ बा पान्थर भनेको त केलाई पाइन्थ्यो नि। पान्थर त हाम्रो मूल थलो थियो त, दिएनन्, पाइएन। त्यही झापाको खोला किनारामा बस्नु लेखेको रहेछ। कम्ती जिरह गरिएन नि हौ नानी नेपाली सरकारसँग। हेरेनन्, नेपाली नै होइन भने लु त फर्काइदेऊ न त भनेको पनि त्यो पनि सकेनन्। किन हिँडेको पनि थाहा छैन, कहिले फिर्किने पनि मेसो रहेन। खुइया गरेर सास भरे मैनाली बाबैले। अब पालो रायन बाजेको थियो। शिवे राधिकाले मलाई केही कसो गरी केम बाहिरको संसार बुझे। शिवे र बुझेको कुरो बताए। शिवे र राधिकाले मलाई केही कसो गरी केम बाहिरको संसार बुझेको कुरो बताए। अलि टाठा थिए, अलि हुर्केका थिए। अरू त मसिना भुराभुरी नै थिए नि हौ नानी। शिवे त माथि दोलखासम्म पुगेछ स्कुल मास्टर भएर। झापादेखि माओवादी पनि भेटेँ बाबा भन्थ्यो। नेपाली नागरिक बनिन्छ, माओवादीले युद्ध जितेछन् भने भन्थ्यो। मैले त ओठ लेप्राइदिएको थिएँ। राधिकाले पनि कता हो दमकतिर होटेलमा जागिर गरेँ भन्थे। धेरै खोज नीति गरिन। त्यसै मेसो उता भुटान फिर्किन नपाइने, नेपाल रहन नपाइने, जाने हो तेस्रो मुलुक भन्ने लहर आयो। बुढाबुढी जम्मै तेस्रो मुलुक जाने भने धुइरे। आफू पनि यतै अन्मरियो। जानु कता, केटाकेटी यता आउने भएपछि लामो सुस्केर हाले मैनाली बाबैले पनि। यति नै खेर बजुले चिया ल्याइन्। उनलाई कैली गाईको बाछोको मायाले गाँजेको रहेछ भनिन्। कि मर्यो कि भोटेले काटेर खायो होला है बुढा त्यो बाछालाई। बाजे रन्के चुपो लागेर बस्न त, भुल अब त्यताको कुरो। ऊ बेला कि नफुकाइ अड्डिएर बस्न सक्नु पर्थ्यो कि अब जहाँ पुग्यो त्यहीँ रमाउनु पर्छ, त्यहीँ तग्न सक्नुपर्छ। यता हेर, यो टुडोको पुर्खा पनि कताबाट आए, जगमित सिंहको पुर्खा पनि उतै इन्डियातिरबाट आए। उताको त छोडेन्, यतैको रहनसहन पनि सिके। उताको पनि उनले पनि बाछा त उतै फुकाएर हिँडेका हुन् त। तर यता अर्को गोठ बनाए। गर्नुपर्ने त्यसै रहेछ, आफ्नो नछोड्ने, नयाँ सिक्न नछाड्ने, नयाँ पनि सिकिजाने। बाजे अलि ताजा भए आँखाको कोष पुछे र निश्चल प्रश्न सम्धितिर तिर्स्याए। यशोदाको भुँडीभित्रको नातिलाई मेरो जात दिँदा कसो पर्ला सम्धिज्यू? मैनाली बाबैले सहजै अनुमति दिए। तर सोधे, सम्धिज्यूको किन त्यस्तो इच्छा भयो होला कोनी? बाजेले मिठो शैलीमा कथाको पटाक्षेप गरे। नातिको नाम सोम राख्ने कि सम्धिज्यू? अनि हरिलट्ठक पार्कमा उमेर नारायण केम टु क्यानाडा एज नथिङ बट हेज गिभन सोमथिङ। यो सोमथिङले आजभन्दा 25 वर्षपछि जगमित सिंह हुने सामर्थ्य राख्नेछ भन्नु छ हौ सामने मलाई त उभिएर। टिभीमा उपचुनावमा एनडीपीका केन्द्रीय अध्यक्ष जगमित सिंह ब्रिटिस कोलम्बियाको कुनै एक निर्वाचन क्षेत्रबाट चुनाव जितेर क्यानाडाको सङ्घीय संसदमा पुगेको खबर आइरहेको थियो। एनडीपीको सरकार बनेमा जगमित सिंह प्रधानमन्त्री हुने करिब निश्चित प्राय थियो। सम्भावना त छैन,
तर पनि त्यो निश्चित प्राय त देखिएकै हो। अलिक पछि एकान्तमा मैले रायन बाजेलाई गिज्याएँ, बाछोको माया त लाग्दो होला नि अघि बाबै? सपाट जवाफ दिए, तिम्री बजुको अघि कमजोर देखिँदो हुँ, त दुःखको त्यो भवसागर तरेर अहिले हल्का आनन्दी जीवन कसरी सम्भव हुँदो हो? दुःख त छ नि हौ नानी, आफ्नो एकान्ती भुल्न तिमीलाई पो म छु। मलाई त उही पहाड उही माटोको सम्झना न। निश्चय नै उनलाई त्यही भुटान, त्यही पहाड, त्यही माटो, तिनै सम्झनाले बचाइरहेछ। धन्यवाद।